चालू बजेट सार्वजनिक भएको छ महिनाको अवधिमा नेकपा विभाजनदेखि प्रतिनिधि सभा भङ्गसम्मका घटनासँगै देशमा फैलिएको कोरोना भाइरसका कारण देशभरको विकास खर्चमा व्यापक रूपमा कमी आएको छ। यसैको प्रभावस्वरूप चालू वर्षमा विकासका लागि छुटाइएको 3 खर्ब 52 अर्ब पुँजीगत बजेटमध्ये 6 महिनाको अवधि अर्थात् पुस मसान्तसम्म 50 अर्ब 81 करोड मात्रै खर्च भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। पुँजीगत खर्चका लागि चालू वर्षमा छुटाइएको कुल बजेटको 15% पनि खर्च भएको देखिँदैन। सरकारले 6 महिनाको अवधिमा 18% भन्दा बढी खर्च हुने अनुमान गरेको भए पनि सो अनुसार खर्च गर्न नसकेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। गत वर्ष यो अवधिमा पुँजीगत खर्च लक्ष्यको 16% हाराहारीमा भएको थियो। गत वर्षको 6 महिनाको अवधिलाई तुलना गर्दा विकास खर्च झन कमजोर भएको सरकारी तथ्याङ्कबाट पुष्टि भएको छ। पुँजीगत खर्च कमजोर भए पनि चालुतर्फ भने अनपेक्षित रूपमा खर्च बढेको सरकारी तथ्याङ्कले देखाएको छ। यो अवधिमा चालुतर्फ 9 खर्ब 48 अर्ब बजेट छुट्याइएकोमा 3 खर्ब 42 अर्ब खर्च भइसकेको छ। सरकारले विकास निर्माणको क्षेत्रमा रहेका समस्या हल गरेर नीतिगत अवरोध हटाउनदेखि विकासको नीतिलाई तीव्रता दिन थप कार्ययोजना बनाएर अगाडि बढ्न नसक्नुको परिणाम विकासको गति झन कमजोर देखिएको जानकारहरू बताउँछन्। पूर्व अर्थ सचिव डाक्टर शान्ताराज सुवेदीले विभिन्न अवरोध र सरकारकै कारण विकास खर्चमा अवरोध पुगेको बताएका छन्। अब अर्थतन्त्रलाई चलायमान बनाउने, रोजगारी बढाउने, निजी क्षेत्रलाई हातमा लिएर निजी लगानी पनि बढाउने, वैदेशिक लगानी पनि आकर्षित गर्ने र सरकारले चाहिँ अर्थतन्त्रलाई पुनः संरचना गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। यसको लागि आवश्यक भए 15 योजनाका प्राथमिकतामा पनि पुनरावलोकन गर्नुपर्ने अवस्था हुनसक्छ। अहिलेको अवस्थाले गर्दा, यो कोभिडको समस्याले गर्दा धेरै समस्या सिर्जना गरेको छ। यसरी अगाडि बढ्न सकियो भने अर्थतन्त्रलाई नयाँ गति दिएर अगाडि बढ्न सकियो। सरकार विभिन्न बहानामा आर्थिक भार खेप्नुतर्फ उन्मुख भएको देखिन्छ भने विकासलाई गति दिन 6 महिनाको अवधिमा कुनै कठोर कदम चालेको देखिँदैन। जनआकांक्षा भन्दा सरकारको ध्यान अन्यत्रै केन्द्रित भएको पछिल्ला घटनाक्रमबाट प्रष्ट भएको छ। सरकारले पुँजीगत खर्चमा पनि गति लिन सकेको छैन। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा रोशन कार्कीको रिपोर्ट।